जनता 3 करोड़ नेपाली लडेर रगत पसिना बगाएर ज्ञान आउति दिएर ल्याएको प्रजातन्त्र प्रजातन्त्रको मुख्य इसेन्स भनेको के हो? फ्रिडम अफ स्पिच होइन, फ्रिडम अफ मुभमेन्ट होइन, प्रेस के अरे चाहिँ फ्रिडम होइन। तर उनी आउने बित्तिकै के गरे भनेदेखि चाहिँ पहिला नागरिक अधिकार फ्रिडम अफ स्पिच चाहिँ उनले के अरे खोसेर लिएर गए। र के छ भनेदेखि उनले चाहिँ जुन के अरे विरोध कार्यक्रम गर्ने स्थानहरू सीमित ठाउँमा मात्रै के अरे राखिदिए। र पहिलो कुरो यो मण्डलामा हामीले जमानादेखि यिनै हामीले विरोध कार्यक्रम गरिरहेको छौँ, यो मण्डला पनि निषेध गर्यो। तर अनि म र मेरो केही साथीहरू आयौँ र यहाँ बसेर पहिलो हामीले चाहिँ ऊ गरेको अवज्ञा गरेको भद्र अवज्ञा गरेको ओलीको निरङ पुस्ताको भद्र अवज्ञा गरेको हामीले मुखमा टेप लाएर त्यो बसेका थियौँ। प्रहरीले त केही गर्नु सकेनन्, अब किन गरेन थाहा छैन, पछि त गरे नै है। किनकि अहिले प्रहरीहरूले नि प्रहरीहरूलाई ओलीजीले पहिला गुन्डालाई गराउने काम अहिले प्रहरी मार्फत गराउनुहुन्छ, त्यो गरिरहेको छ। मैले देखेको छु, मैले भोगेको छु, त्यो हिजो पनि त के थियो भयो। तर मैले प्रहरीलाई ऊ गरिदिनँ, दोष दिनु किनभनेदेखि उनीहरूले के छ भनेदेखि आदेश मान्ने हो। अब उनी निरङ्कुश भएको छन् भनेदेखि शासकै निरङ्कुश छ, शासक नै त म बोस छ भनेदेखि त प्रहरीले के गर्नु बिचरा? आदेश त पालना गर्नु पऱ्यो, जो मन्त्री आए पनि जो प्रधानमन्त्री आदेश त पालना गर्नुपर्छ। यो प्रहरीको दोष होइन, यो दोष कसको? यो तानासा ओलीको दोष हो त्यो, तानासा ओलीको दोष हो त्यो। अनि के यो तानासा अनि पहिला त उसको के अरे चाहिँ नागरिक अधिकार खोसेर लग्यो, सोसियल मिडियालाई पनि कन्ट्रोल गर्ने ऊ भयो। त्यसपछि कसैको विरुद्ध मन्त्रीको विरुद्ध केही लेख्यो भने पनि नि लेख्नु पर्दैन, कति लेख्दाखेरि पनि के गर्ने भयो थाल्यो भनेदेखि के अरे प्रहरी रियासतमा हुने मुद्दा हाल्ने यस्तो भयो। भनेपछि त्यही बेलादेखि नै के छ भनेदेखि निरङ्कुश त सुरुदेखि नै, अनि मैले भने त यो तानासा हो भनेर, अनि तानासा हो तानासा त सुरु गरेछ नि भनेर धेरैले मलाई भन्नुभयो, होइन अहिले नभनौँ यो होइन होइन त्यो होइन भन्नु, तर उनले त देखाइसकेका थिए। भनिसकेपछि अब त्यो मात्रै नभएर के छ भनेदेखि यो के अरे अब आफ्नो स्वार्थको लागि, आफ्नो स्वार्थको लागि घृणित स्वार्थ, घृणित स्वार्थ कुर्सीमा बसिराख्ने स्वार्थको लागि, स्वार्थको लागि चाहिँ प्रतिनिधि सभा नै विघटन गरिदिए, प्रतिनिधि सभा नै विघटन गरिदिए। भनिसकेपछि संविधान, संविधानको हत्या गरे, त्यो भनेको संविधानको हत्या गरेको हो र प्रजातन्त्रको हत्या गरेको हो, त्यो प्रजातन्त्रको हत्या गरेको हो। अनि भनिसकेपछि हामीहरू जो प्रजातन्त्रमा विश्वास गर्ने हुन् त्यो चाहिँ अब के अरे यत्रो समयसम्म प्रजातन्त्र हामीले ऊ गरिरहेको थियौँ, इन्जोय गरिरहेको थियौँ, तर यसो यत्रो निरङ्कुशता भयो, त्यसमाथि संविधानको हत्या भयो, प्रजातन्त्रको हत्या भयो, तर हामी चुप लगाएर बस्ने, हामी चाहिँ चुप लगाएर बस्ने? यो प्रजातन्त्रवादीको चाहिँ परम कर्तव्य बन्छ कि यसको विरोध गर्ने र यसलाई बदल गर्न लगाउने चाहिँ के अरे चाहिँ प्रजातन्त्रवादीको चाहिँ परम कर्तव्य बन्छ?